नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियो मैले कक्षा 10 मा नेपाली माध्यमबाट कार्यालय सञ्चालन तथा लेखा विषय अध्ययन गरिरहनु भएका विद्यार्थीहरूको लागि तयार पारेको छु। विद्यार्थी मित्रहरू, यस भिडियोमा म तपाईहरुलाई गोसारा भौचर र खर्चको फाँटवारीसँग सम्बन्धित प्रश्नहरू हल गरेर देखाउने छु। यो दुवैवटा प्रश्नहरू तपाईहरुलाई एससी परीक्षामा 10 नम्बरमा सोधिनेछ है। र सबैभन्दा पहिला त म तपाईहरुलाई गोसारा भौचरको बारेमा जानकारी दिन्छु र त्यसको प्रश्न हल गर्छु। त्यसपछि म तपाईहरुलाई खर्चको फाँटवारीको बारेमा जानकारी दिनेछु है। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा विभिन्न किसिमका फारमहरू, मलेप फारमहरू प्रयोगमा आएका छन् र ती मलेप फारमहरू मध्ये गोसारा भौचर पनि एउटा महत्त्वपूर्ण मलेप फारम हो। सरकारी कार्यालयहरूमा हुने जति पनि आर्थिक कारोबारहरू हुन्छ, ती सम्पूर्ण आर्थिक कारोबारहरूको प्रारम्भिक चरणमा अभिलेख राख्नको लागि प्रयोग गरिने फारमलाई नै हामी गोसारा भौचर अथवा जर्नल भौचर भनिन्छ। विद्यार्थी मित्रहरू, अहिले यो गोसारा भौचरको मलेप फारम नम्बर 203 रहेको छ। पहिला यसको मलेप फारम नम्बर 10 थियो। विद्यार्थी मित्रहरू, सरकारी कार्यालयहरूमा प्रयोग गरिने जति पनि फारमहरू छ, ती सम्पूर्ण फारमहरूमा परिवर्तन भएको छ हैन। यो परिवर्तन आर्थिक वर्ष 2076-77 देखि परिवर्तन भएको हो। र विद्यार्थी मित्रहरू, पाठ्यक्रम विकास केन्द्रले 2078 साल 8 महिना 12 गते एउटा सूचना प्रकाशित गरेर सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई यही परिवर्तन भएको मलेप फारमहरू अध्ययन अध्यापन गराउनको लागि निर्देशन दिएको थियो। त्यसै अनुसार हामीले यो नयाँ फारममा कसरी भर्ने भनेर अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू, पहिलाको जुन मलेप फारम नम्बर 10 थियो त्यसमा माथि नेपाल सरकार लेखिएको हुन्थ्यो हैन। र अहिले हाम्रो देशमा 3 तहको सरकार हुन्छ हैन, केन्द्रीय सरकार, संघ हैन, प्रदेश सरकार र स्थानीय सरकार। अब यो तीनवटा मध्ये हामीले कुनै एउटामा टिक लगाउने हो हैन। अब तपाईलाई प्रश्नमा त कुन तहको कार्यालय भनेर त्यहाँ दिएको हुँदैन, तपाईले यो स्थानीय तहमै टिक लगाउँदा हुन्छ। अब यहाँ तल मन्त्रालय, विभाग, कार्यालय दिएको छ। अब तपाईलाई प्रश्नमा नर्मली कार्यालयकै नाम दिएको हुन्छ, तपाईले कार्यालयमा टिक लगाउनु होला हैन। विद्यार्थी मित्रहरू, अब अर्को हेर्नुस् त कार्यालय कोड नम्बर। अब सम्पूर्ण सरकारी कार्यालयहरूको सङ्केत नम्बर हुन्छ हैन, आफ्नो सङ्केत नम्बर हुन्छ। त्यो सङ्केत नम्बर यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। तर विद्यार्थी मित्रहरू, प्रश्नमा तपाईहरुलाई यो कार्यालय कोड नम्बर दिएको हुँदैन, तपाईले यहाँ केही पनि लेख्नु पर्दैन। अब यहाँ लेखेको छ गोसारा भौचर खर्च विविध। अब जुन यो गोसारा भौचर छ, यो गोसारा भौचर खर्च तथा विविध कारोबारहरूको अभिलेख राख्नको लागि प्रयोग गरिने गोसारा भौचर हो। आम्दानीको अभिलेख राख्नको लागि राजस्व तर्फको गोसारा भौचर छुट्टै हुन्छ हैन। त्यो 103 हुन्छ, त्यसको मलेप फारम नम्बर 103 रहेको छ। अब यो खर्च र विविध कारोबारहरूको अभिलेख राख्नको लागि प्रयोग गरिने गोसारा भौचर हो। अब हेर्नुस् त यतापट्टि यो लेफ्ट साइडमा के लेखेको छ, गोसारा भौचरको प्रकार। अब यो यहाँ प्राप्ति, खर्च, धरौटी, अन्य लेखेको छ। यी मध्ये कुनै एउटामा टिक लगाउनु पर्ने हुन्छ हैन। कुन प्रकारको हामीले गोसारा भौचर तयार पार्दै छौं, नर्मली हामीले खर्चकै तयार पार्छौं, त्यही भएर हामीले खर्चमै टिक लगाउनु पर्ने हुन्छ हैन। अब हेर्नुस् त यहाँ अर्को के लेखेको छ, बजेट उपशीर्षक नम्बर। अब यहाँ सम्बन्धित खर्चको बजेट उपशीर्षक नम्बर लेख्नु पर्ने हुन्छ। अब हेर्नुस् त, अब यतापट्टि राइट साइडमा के छ, यहाँ मिति लेखेको छ। यहाँ कारोबारको मिति लेखिन्छ हैन। यहाँ तपाईलाई प्रश्नमै दिएको हुन्छ, त्यही मिति हामीले लेख्नु पर्ने हुन्छ। अब हेर्नुस् त यहाँ के छ, मूल गोसारा भौचर नम्बर। अब यहाँ हामीले गोसारा भौचर नम्बर लेख्ने हो हैन। अब पहिलोचोटि तयार पारिदिछ भने हामी 001 लेख्छौं अथवा 1 लेख्छौं, दोस्रोचोटि 002 लेख्छौं। यसरी क्रमैसँग हामीले गोसारा भौचरको नम्बर लेख्ने हो। यदि गोसारा भौचर विद्युतीय मार्फत उठाइएको छ भने हामी यहाँ विद्युतीय कारोबार नम्बर पनि यहाँ उल्लेख गर्छौं। तपाईलाई प्रश्नमा त दिएको हुँदैन, यहाँ केही पनि लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, हेर्नुस् त यो तालिकाको पहिलो महलमा के लेखेको छ, क्रम संख्या लेखेको छ। यहाँ हामीले यो कारोबारको क्रम संख्या लेख्ने हो हैन। अब यहाँ तपाईले पहिलो कारोबार को क्रम संख्या क लेख्न सक्नुहुन्छ, दोस्रो कारोबारको ख लेख्न सक्नुहुन्छ, अथवा पहिलो कारोबारको 1, दोस्रोको 2 लेख्न सक्नुहुन्छ। यहाँ हामीले क्रम संख्या लेख्ने हो। अब हेर्नुस् त दोस्रो महलमा यहाँ के लेखेको छ, बजेट शीर्षक नम्बर। अब यहाँ हामीले के गर्छौं भन्दाखेरि खर्चको बजेट शीर्षक अथवा उपशीर्षक नम्बर हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू हेर्नुस् त यो तालिकाको तेस्रो महलमा के लेखेको छ,
कार्यक्रम सङ्केत नम्बर लेखेको छ। सरकारी कार्यालयहरूमा चाहिँ यो कुन कार्यक्रम अन्तर्गत पर्छ त्यसको सङ्केत नम्बर हुन्छ, त्यो लेख्नुपर्ने हुन्छ। तर तपाईँलाई प्रश्नमा त यो कार्यक्रम सङ्केत नम्बर दिएको हुँदैन, यहाँ तपाईँले केही पनि लेख्नु पर्दैन। यो महल तपाईँले बनाइदिनु होला, तर यहाँ केही पनि लेख्नु पर्दैन। अब अर्को हेर्नुहोस् त के छ, कारोबारको बेहोरा भनेर लेखेको छ। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुन चाहिँ खातालाई डेबिट गर्ने र कुन चाहिँ खातालाई क्रेडिट गर्ने, यहाँ डेबिट र क्रेडिटको चाहिँ सूचना तपाईँले बेहोरा यहाँ देखाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् त अर्को चाहिँ महलमा यहाँ के लेखेको छ, खाता पाना नम्बर लेखेको छ। अब विद्यार्थी मित्र यो खाता पाना नम्बरमा चाहिँ अहिले तपाईँले केही पनि उल्लेख गर्नु पर्दैन। अब हेर्नुहोस् त अर्को महलमा यहाँ के लेखेको छ, स्रोतको तह, स्रोत बेहोर्ने संस्था, स्रोतको प्रकार र भुक्तानी विधि दिएको छ। अब यो स्रोतको तहमा तपाईँले चाहिँ सङ्घ, प्रदेश अथवा स्थानीय तह एउटा उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ माथि तपाईँले स्थानीय तह टिक लगाउनु भयो, तपाईँले स्थानीय तह लेख्नु होला, प्रदेशमा टिक लगाउनु भयो, प्रदेश लेख्नु होला, सङ्घमा टिक लगाउनु भयो, सङ्घ लेख्नु होला। अब यहाँ चाहिँ हामीले यो स्रोतको तह उल्लेख गर्नुपर्ने हुन्छ, सङ्घ हो कि प्रदेश हो कि स्थानीय हो, होइन। अब हेर्नुहोस् त तपाईँले यहाँ केही नलेख्दा पनि हुन्छ यो तहमा। अब यो स्रोत बेहोर्ने संस्था, अब यो स्रोत कसले बेहोर्छ, यो खर्च कसले बेहोर्छ, यो खर्च चाहिँ नेपाल सरकारले बेहोर्छ। तपाईँले यहाँ नेपाल सरकार भनेर लेख्नु होला, नेपाल सरकार। अब यो स्रोतको प्रकार, अब यो स्रोतको प्रकार चाहिँ के हो त, यो स्रोतको प्रकार पनि हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ, ऋण हो कि अनुदान हो कि, होइन। यहाँ के हो, यहाँ तपाईँले चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। तर तपाईँलाई प्रश्नमा यहाँ दिएको हुँदैन, तपाईँले यहाँ केही पनि नलेख्दा हुन्छ। अब यो स्रोत भुक्तानी विधि के हो त, यो नगद हो कि, होइन, अथवा चाहिँ यो चेक हो कि के हो, तपाईँले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। हामीले नर्मल्ली नगदै यहाँ लेख्छौँ। अब तपाईँले चाहिँ परीक्षामा यो तह र प्रकारमा केही नलेख्दा हुन्छ। यो स्रोत बेहोर्ने संस्थामा नेपाल सरकार र भुक्तानी विधिमा तपाईँले नगद लेख्दा हुन्छ। यदि प्रश्नमा तपाईँलाई चेक भनेर लेखेको छ भने चाहिँ चेक लेखिदिनु होला। र अर्को महलमा हामी यहाँ डेबिट महलमा चाहिँ यो डेबिट रकम देखाउँछौँ र क्रेडिट महलमा हामी क्रेडिट रकम देखाउँछौँ र अन्तिममा हामी यो जम्मा रकम यहाँ लेख्छौँ, होइन। र विद्यार्थी मित्रहरू यो कारोबारको जुन संक्षिप्त बेहोरा हुन्छ, न्यारेसन हुन्छ नि, त्यसलाई हामी तल लेख्छौँ। यो कारोबारको संक्षिप्त बेहोरामा चाहिँ यहाँ एउटा बक्स हुन्छ, त्यो बक्समा हामीले चाहिँ यहाँ न्यारेसन लेख्नु पर्ने हुन्छ, होइन। र यो जम्मा रकम अक्षरमा भनेर लेखिएको छ। अब तपाईँले यहाँ चाहिँ यो 5000 यहाँ फिगरमा लेख्नु भएको छ भने यो 5000लाई तपाईँले यहाँ अक्षरमा लेख्नुपर्ने हुन्छ, होइन। 5000 भनेर, होइन, 5000 भनेर तपाईँले यहाँ अक्षरमा लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् त अर्को यहाँ के लेखेको छ, भुक्तानी प्रयोजनका लागि। यदि विद्यार्थी मित्रहरू हामीलाई प्रश्नमा जुन रकम चाहिँ कसलाई भुक्तानी गरेको छ भनेर त्यहाँ व्यक्तिको नाम दिएको छ अथवा भुक्तानी पाउने व्यक्तिको अथवा संस्थाको नाम छ भने हामी त्यो भुक्तानी पाउने संस्था अथवा व्यक्तिको नाम यहाँ देखाउँछौँ र उसको बैंक खाता अथवा भरपाई नम्बर देखाउँछौँ, पान नम्बर देखाउँछौँ र कति भुक्तानी दिएको त्यो रकम देखाउँछौँ। तर विद्यार्थी मित्रहरू तपाईँलाई प्रश्नमा चाहिँ त्यो दिएको हुँदैन, यहाँ पनि तपाईँले केही पनि लेख्नु पर्दैन। र विद्यार्थी मित्रहरू हेर्नुहोस् त यहाँ अर्को छ संलग्न कागजात सङ्ख्या। अब यो गोसरा भौचरमा कतिवटा कागज चाहिँ संलग्न गरेको छ, त्यो कागजको सङ्ख्या यहाँ लेख्नुपर्ने हुन्छ नि। एउटा छ भने एक लेख्ने हो, दुईवटा छ भने दुईवटा लेख्ने हो र अहिले हामीले परीक्षामा चाहिँ यहाँ केही पनि लेख्नु पर्दैन। अब हेर्नुहोस् त अन्तिममा यहाँ तयार गर्ने, पेश गर्ने, स्वीकृत गर्ने, यहाँ तपाईँले व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। प्रश्नमा त तपाईँलाई दिएको हुँदैन, तपाईँले यहाँ मिस्टर एक्स, मिस्टर वाई, मिस्टर जेड अथवा मिस्टर क, मिस्टर ख, मिस्टर ग भनेर लेख्न सक्नुहुन्छ। र मितिमा यो तीनवटैमा मिति चाहिँ तपाईँले यही माथिकै लेखिदिनु होला, होइन। अब रियलमा त वास्तवमा त के हुन्छ भन्दाखेरि तयार गर्ने मिति, पेश गर्ने मिति, स्वीकृत गर्ने मिति छुट्टा छुट्टै हुन्छ। तर हामीलाई प्रश्नमा त छुट्टा छुट्टै मिति दिएको हुँदैन, तपाईँले यही कारोबारको जुन मिति यहाँ माथि लेख्नु भएको छ त्यही मिति यो तीनवटै ठाउँमा तपाईँले लेख्नु होला। अब यो दर्जामा चाहिँ यो पोजिसन हो, यो दर्जामा अब यो तयार गर्नेको दर्जा चाहिँ तपाईँले यहाँ सहायक लेखापाल लेख्न सक्नुहुन्छ, पेश गर्नेको प्रमुख लेखापाल लेख्न सक्नुहुन्छ र यो स्वीकृत गर्नेको चाहिँ यो कार्यालय प्रमुख भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब विद्यार्थी मित्रहरू म तपाईँहरूलाई चाहिँ यो गोसरा भौचर
को एउटा प्रश्न देखाउँछु र त्यो गोसारा भाउचरको प्रश्नलाई कसरी यो गोसारा भाउचर फारममा भर्ने त त्यो पनि म तपाईँलाई बताउँछु। र एउटा कुरो तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले हैन प्रत्येक कारोबारलाई चाहिँ छुट्टा छुट्टै गोसारा भाउचर फारममा छुट्टा छुट्टै मलेप फारममा चाहिँ के गर्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ। तपाईँले एउटै फारममा सबै कारोबार भर्ने होइन हैन, एउटा कारोबार एउटा फारममा भर्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, तपाईँले स्क्रिनमा यो प्रश्न देख्न सक्नुहुन्छ। यो गोसारा भाउचर मलेप फारम नम्बर 203 सँग सम्बन्धित एउटा प्रश्न मैले यहाँ लिएको छु है। अब यो प्रश्नमा के लेखेको छ पढौँ त। जहिले पनि विद्यार्थी मित्रहरू यो प्रश्न चाहिँ ग्रुप सी अन्तर्गत हैन, समूह ग अन्तर्गत चाहिँ यो 15 नम्बरमा 15 नम्बरमा सोधिन्छ हैन, यो 10 नम्बरको हुन्छ। अब हेर्नुस् त यहाँ के लेखेको छ, तल दिइएको कारोबारको आधारमा जिल्ला कृषि कार्यालय बागलुङको लागि गोसारा भाउचर मलेप फारम नम्बर 203 तयार गर्नुहोस् भनेर लेखिएको छ। अब यहाँ 5 वटा कारोबारहरू दिएको छ। हेर्नुस् त क ख ग घ ङ। अब विद्यार्थी मित्रहरू, तपाईले 5 वटा गोसारा भाउचर फारममा यो कारोबारलाई के गर्नुपर्ने हुन्छ, अभिलेख राख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो प्रश्नमा चाहिँ यो बजेट निकासाको बारेमा केही पनि भनिएको छैन। अहिलेको नयाँ प्रणालीमा के हुन्छ भन्दाखेरि सरकारी कार्यालयहरूले खर्च गरिसकेपछि कोले निकाले बजेट निकासा गरिदिन्छ र कोले निकाले बजेट निकासा गरिदिसकेपछि त्यसको पनि अभिलेख राख्नुपर्ने हुन्छ हैन। अब यहाँ प्रश्नमा त त्यो भनिएको छैन, तपाईले त्यो बजेट निकासाको चाहिँ गोसारा भाउचर बनाइराख्नु पर्दैन। अब म तपाईहरुलाई यो कारोबारको चाहिँ गोसारा भाउचर कसरी तयार पार्ने त्यो बताउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो जुन कारोबारहरू छ यो सबै जिल्ला कृषि कार्यालय बागलुङसँग सम्बन्धित छ। अब यो जिल्ला कृषि कार्यालय बागलुङ भनेर तपाईले चाहिँ यहाँ लेख्नु होला हैन, जिल्ला कृषि अनि यहाँ कार्यालयमा टिक लगाउनु होला, बागलुङ लेख्नु होला र तपाईले स्थानीय तहमा टिक लगाउनु होला। अब यो कार्यालय कोड नम्बर त दिएको छैन, यहाँ लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, हामीले यो मितिमा चाहिँ यही जुन यो क नम्बरको छ नि, यो मिति तपाईले यहाँ सार्दिनु होला। ल, मितिमा त्यही सार्दिनु होला। ल, अब यो मूल गोसारा भाउचर नम्बरमा तपाईले यहाँ 001 लेख्नु होला। अब यो विद्युतीय कारोबार नम्बरमा तपाईले केही पनि लेख्नु पर्दैन। अब यो क्रम संख्यामा तपाईले प्रश्नकै क लेख्नु होला। ल, अब यहाँ प्रश्नमा के लेखेको छ हेर्नुस् त, कार्यालय सामग्रीको लागि रु 10,000 भुक्तान गरियो। भनेपछि यो त सामान्य खर्चसँग सम्बन्धित कारोबार हो। अब खर्चसँग सम्बन्धित कारोबारको गोसारा भाउचर राख्दा फेरि अब हामीले डेबिटमा के लेख्नुपर्ने हुन्छ, जहिले पनि खर्चको हामीले त्यहाँ शीर्षक बजेट शीर्षक लेख्नुपर्ने हुन्छ र क्रेडिटमा हामीले कोलेनिका एकल कोष खाता लेख्छौँ हैन। पहिला हामी नेपाल राष्ट्र बैंक लेख्थ्यौँ, अहिले चाहिँ हामी के गर्छौँ, कोलेनिका एकल कोष खाता लेख्छौँ, किनकि यो रकम चाहिँ कोलेनिकाले एकल कोष खाता मार्फत भुक्तान गर्दछ। त्यो भएर गिभर भनेको चाहिँ दिने व्यक्ति भनेको कोलेनिका हुन्छ। अब हामी यहाँ डेबिट लेख्छौँ हैन, डे लेख्छौँ। अब यो बजेट शीर्षक लेख्नुभन्दा अगाडि तपाईले बख लेख्नुपर्ने हुन्छ हैन, बख। त्यसपछि अब हेर्नुस् त केमा खर्च गरेको छ, यो कार्यालय सामग्रीमा खर्च गरेको छ। यो कुन बजेट खर्च अन्तर्गत आउँछ, यो चाहिँ कार्यालय सम्बन्धी खर्च अन्तर्गत आउँछ। कार्यालय सम्बन्धी खर्च। क्रेडिटमा तपाईले के लेख्नुपर्ने हुन्छ, कोलेनिका हैन, कोलेनिका एकल कोष खाता, एकल कोष खाता लेख्नुपर्ने हुन्छ। अब यो कार्यालय सम्बन्धी खर्चको चाहिँ यो बजेट शीर्षक नम्बर कति हुन्छ, 22311 हुन्छ हैन। अब यो खाता पाना नम्बरमा तपाईले के पनि लेख्नु पर्दैन। यो स्रोत तहमा तपाईले चाहिँ स्थानीय तह लेख्दा हुन्छ, नलेख्दा पनि हुन्छ। अब स्रोत बेहोर्ने संस्था तपाईले नेपाल सरकार लेखिदिन सक्नुहुन्छ, नेपाल सरकार। अब यो स्रोतको प्रकार तपाईले लेख्नु परेन। भुक्तानी विधिमा तपाईले नगद लेख्नु होला, नगद। अब डेबिटमा तपाईले 10,000 लेख्नु होला, 10,000। र क्रेडिटमा तपाईले ठ्याक्कै कोलेनिकाको सिधा 10,000 लेख्नु होला, 10,000। ल, अब यो जम्मा रकममा पनि तपाईले 10,000 लेख्नु होला, 10,000। र यहाँ पनि तपाईले 10,000 लेख्नु होला। ल,
अब विद्यार्थी मित्रहरू जुन यो गोसारा भौचरको प्रकार छ नि, यहाँ तपाईँले यो खर्चमा टिक लगाउनु होला। यो खर्चसँग सम्बन्धित गोसारा भौचर हो, तपाईँले यहाँ खर्चमा टिक लगाउनु होला। अब यो बजेट उपशीर्षक नम्बरमा तपाईँले यही लेख्न सक्नुहुन्छ होइन, 2 2 2 2 3 1 1 लेख्न सक्नुहुन्छ, नलेख्दा पनि केही फरक पर्दैन। अब यो जम्मा रकम अक्षरमा तपाईँले यो जुन 10,000 छ यसलाई अक्षरमा लेख्नु होला, 10,000 भनेर होइन, यहाँ लेख्नु होला 10,000, 10,000 मात्र लेख्नु होला। अब विद्यार्थी मित्रहरू यो कारोबारको संक्षिप्त व्यवहारमा तपाईँले अब यो न्यारेसन लेख्नु होला होइन। अब यहाँ के भनेर लेख्नु होला, प्रश्नमा यहाँ जे लेखेको छ त्यही सार्दिनु होला। ल यो कार्यालय सामग्रीको लागि भुक्तानी गरियो, ल लेखिदिनु होला, कार्यालय सामग्रीको लागि भुक्तानी गरियो। ल यो सकियो। अब यो तलमा तपाईँले केही लेख्नु पर्दैन। अब यो तयार गर्नेमा क लेख्नु होला, पेश गर्नेमा ख, स्वीकृत गर्नेमा ग लेख्नु होला। र अब विद्यार्थी मित्र यो मितिमा माथि जुन मिति लेख्नु भएको छ नि त्यही मिति लेख्नु होला होइन, 2077 4 महिना 1 गते। अब तिनै ठाउँमा तपाईँले 2077 4 महिना 1 गते लेख्नु होला। अब यो तयार गर्नेको दर्जामा तपाईँले सहायक लेखापाल लेख्नु होला, पेश गर्नेको दर्जा चाहिँ प्रमुख लेखापाल लेख्नु होला र स्वीकृत गर्नेको दर्जा कार्यालय प्रमुख लेख्नु होला। यति गरेपछि तपाईँको 2 नम्बर आउँछ। अब विद्यार्थी मित्रहरू हामी दोस्रो कारोबारलाई यहाँ अभिलेख राख्न गइरहेका छौँ। अब विद्यार्थी मित्रहरू यो दोस्रो फारममा पनि तपाईँले चाहिँ यहाँ कार्यालयको नाम लेख्नु होला होइन। ल यो कार्यालयको नाम चाहिँ के छ, यो जिल्ला कृषि कार्यालय छ, यसलाई तपाईँले चाहिँ यहाँ लेख्नु होला। ल र तपाईँले यो कार्यालयमा टिक लगाउनु होला, कार्यालयमा टिक लगाउनु होला, यहाँ स्थानीय तहमा टिक लगाउनु होला। कार्यालय कोड नम्बरमा यहाँ केही लेख्नु परेन होइन। विद्यार्थी मित्रहरू यो दोस्रो कारोबारको जुन मिति छ तपाईँले यहाँ मितिमा लेख्नु होला है। अब यो मूल गोसारा भौचर नम्बर चाहिँ यहाँ 002 लेख्नु होला। हामीले अघिल्लो फारममा चाहिँ 001 लेखेका छौँ र अब यहाँ चाहिँ 002 लेख्छौँ है। ल 002 लेख्छौँ। अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त यहाँ प्रश्नमा के लेखेको छ, सिनियर अफिसर तुलसीलाई कम्प्युटर खरिदका लागि 50,000 रुपैयाँ पेस्की दियो। यो त पेस्कीसँग सम्बन्धित कारोबार हो होइन। अब हामीले यसलाई यहाँ रेकर्ड राखेर देखाउँछौँ। अब यो क्रम सङ्ख्यामा चाहिँ यहाँ ख लेख्छौँ है। अब यो कारोबार व्यवहारमा अब हामी डेबिट र क्रेडिट लेख्छौँ है। अब विद्यार्थी मित्रहरू पेस्की दिँदाखेरि जहिले पनि हामीले पेस्की प्राप्त गर्ने व्यक्तिको नामलाई डेबिटमा लेख्छौँ होइन। अनि त्यसपछि के को लागि पेस्की प्राप्त गरे हो त्यसको चाहिँ बजेट शीर्षक लेख्छौँ र पेस्की भनेर लेख्छौँ र क्रेडिटमा हामी कोलेनिका एकल कोष खाता भनेर लेख्छौँ। अब डेबिटमा हामी सिनियर अफिसर तुलसी लेख्छौँ। अब यो कम्प्युटर भनेको त मेसिनरी तथा औजार बजेट शीर्षक अन्तर्गत आउँछ होइन। अब हामी मेसिनरी तथा औजार पेस्की भनेर लेख्छौँ र क्रेडिटमा हामी के लेख्छौँ भन्दाखेरि कोलेनिका एकल कोष खाता भनेर लेख्छौँ। ल अब लेखौँ त, डेबिटमा हामी सिनियर अफिसर तुलसी, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यहाँ मेसिनरी होइन, मेसिनरी तथा औजार पेस्की लेख्छौँ है, पेस्की। त्यसपछि हामी क्रेडिटमा के लेख्छौँ, कोलेनिका एकल कोष खाता भनेर लेख्छौँ। ल अब विद्यार्थी मित्रहरू यो मेसिनरी तथा औजारको बजेट शीर्षक नम्बर हामी यहाँ उल्लेख गर्छौँ। यसको बजेट शीर्षक नम्बर कति हो, 31122 हो होइन। अब खाता पाउन नम्बरमा तपाईँले के लेख्नु परेन, स्रोतको तहमा तपाईँले स्थानीय तह लेख्दा हुन्छ। अब स्रोत विवरण संस्था भनेको नेपाल सरकार हो। ल नेपाल सरकार लेखौँ। अब स्रोतको प्रकारमा हामी के लेख्दैनौँ, भुक्तानी विधिमा हामी यहाँ नगद लेख्छौँ। ल डेबिटमा हामी कति लेख्छौँ, 50,000 लेख्छौँ। ल 50,000 लेखौँ, 50,000। ल अब क्रेडिटमा पनि हामी 50,000 लेख्छौँ, 50,000। अब यहाँ तल जम्मा रकममा पनि हामी 50,000 लेख्छौँ। ल
यता पनि हामी 50,000 लेख्छौँ। अब यो जम्मा रकम अक्षरमा हामी लेख्छौँ यहाँ 50,000 मात्र भनेर लेख्छौँ। ल 50,000 मात्र। ल अब यो कारोबारको संक्षिप्त बेहोरामा चाहिँ हामीले न्यारेसन लेख्छौँ हैन। अब यहाँ प्रश्नमा जे छ तपाईले त्यही सार दिनु होला। अब सिनियर अफिसर तुलसीलाई कम्प्युटर खरिदका लागि पेस्की दियो भनेर तपाईले यही सार दिनु होला। ल म यही कपी गरिदिन्छु। लागि पेस्की दियो। ल अब विद्यार्थी मित्रहरू यो तयार गर्नेमा क लेख्नु होला, पेश गर्नेमा ख, स्वीकृत गर्नेमा ग लेख्नु होला। अब मिति तपाईले यो माथि जे लेख्नु भएको छ यो 2077 4 महिना 10 गते त्यही सार्नु होला। अब तिनै ठाउँमा तपाईले 2077 4 महिना 10 गते लेख्नु होला। अब यो तयार गर्नेको दर्जामा तपाईले सहायक लेखापाल लेख्नु होला, अनि पेश गर्नेको दर्जामा प्रमुख लेखापाल र स्वीकृत गर्नेको दर्जामा कार्यालय प्रमुख लेख्नु होला। अब विद्यार्थी मित्र यो पेस्कीको पनि यो गोसारा भौचर प्रकारमा चाहिँ यहाँ खर्चमै हामी टिक लगाउँछौँ है। अनि बजेट उपशीर्षक नम्बरमा तपाईले यही लेखिदिँदा हुन्छ हैन। 3 1 1 2 2 नलेख्दा पनि केही फरक पर्दैन। अब विद्यार्थी मित्रहरू हामी यो तेस्रो कारोबारलाई यहाँ रेकर्ड गर्न गइरहेका छौँ। अब यो तेस्रो कारोबारमा के लेखेको छ हेर्नुहोस् त। 2077 साल 4 महिना 16 गते सिनियर अफिसर तुलसीले रु 45,000 को कम्प्युटर खरिद बिल पेश गरेकोले उसको पेस्की फरछुट गरियो। भनेपछि अघिल्लो मितिमा हैन 10 गते हैन 2077 साल 4 महिना 10 गते तुलसीलाई 50,000 पेस्की दिएको थियो कम्प्युटर किन्नको लागि। अब तुलसीले 45,000 को कम्प्युटर किनेको रहेछ। भनेपछि उसले 5,000 जुन बचत भएको रकम हो उसले के गरिदिन्छ भन्दाखेरि एकल कोष खातामा जम्मा गरिदिन्छ। एकल कोष खातामा जम्मा गरिदिने बित्तिकै कार्यालयलाई पैसा आयो भने हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि अब यसको गोसारा भौचर के हुन्छ त हामीले डेबिटमा के लेख्नुपर्ने हुन्छ। दुईवटा डेबिट हुन्छ र एउटा क्रेडिट हुन्छ हैन। अब डेबिटमा हामीले यो के लेख्नुपर्ने हुन्छ बजेट खर्च बख भनेर मेसिनरी तथा औजार लेख्नुपर्ने हुन्छ हैन। पेस्की फरछुट गर्ने बित्तिकै खर्च हुन्छ र जति उसले बिल पेश गरेको छ त्यो रकमलाई हामी डेबिटमा लेख्छौँ हैन। डेबिटमा हामी के लेख्छौँ मेसिनरी तथा औजार भनेर लेख्छौँ 45,000 लेख्छौँ। फेरि डेबिटमा हामी के लेख्छौँ कोलेनिका एकल कोष खाता 5,000 लेख्छौँ र क्रेडिटमा यो बिल कसले पेश गरेको छ त्यही स्टाफको चाहिँ हामी दर्जा त्यो स्टाफको नाम लेख्छौँ। त्यसपछि हामीले चाहिँ बजेट खर्च शीर्षक अनि पेस्की फरछुट भनेर लेख्छौँ सिनियर अफिसर तुलसी अनि त्यसपछि मेसिनरी तथा औजार पेस्की फरछुट भनेर हामी त्यहाँ पेस्की दिएको रकम 50,000 लेख्छौँ हैन। ल अब यसको चाहिँ गोसारा भौचर हामी यहाँ तयार पारौँ। ल अब यहाँ डेबिटमा के हुन्छ ल अब यहाँ डे लेखौँ। अब यहाँ हामी बजेट खर्च लेख्छौँ हैन बख मेसिनरी तथा औजार। ल मेसिनरी तथा औजार औजार। अब यहाँ हामी डेबिटमा कति लेख्छौँ भन्दाखेरि बिल अमाउन्ट लेख्छौँ। उसले कति बिल पेश गरे हो 45,000। ल अब हामी 45,000 लेख्छौँ यहाँ 45,000 र 5,000 बचत भएको छ। 5,000 बचत हुने बित्तिकै यो त एकल कोष खातामा जम्मा भयो र हामी डेबिटमा के लेख्छौँ कोलेनिका लेख्छौँ कोलेनिका अनि एकल कोष खाता लेख्छौँ एकल कोष खाता हैन। पहिला चाहिँ हामी नेपाल राष्ट्र बैंक लेख्थ्यौँ, अहिले चाहिँ यो नेपाल राष्ट्र बैंकको ठाउँमा कोलेनिका एकल कोष खाता लेख्छौँ र यहाँ कति 5,000 लेख्छौँ। ल 5,000 लेखौँ 5,000। अब क्रेडिटमा हामीले के लेख्नुपर्ने हुन्छ अब सिनियर अफिसर तुलसी मेसिनरी तथा औजार पेस्की फरछुट। अब यहाँ हामी कति लेख्छौँ 50,000 लेख्छौँ। उसलाई कति एडभान्स दिएको थियो ल यहाँ 50,000 लेख्छौँ। उसलाई कति एडभान्स दिएको थियो 50,000। ल अब यो मेसिनरी तथा औजारको बजेट शीर्षक नम्बर पनि हामी यहाँ लेख्छौँ 3 1 1 2 2।
अब जम्मा रकममा हामी यहाँ 50,000 लेख्छौँ। ल लेखौँ त 50,000, यता पनि हामी 50,000 लेख्छौँ। ल 50,000 लेखौँ, 50,000। अब यो जम्मा रकम अक्षरमा तपाईँले 50,000 लेख्नु होला, 50,000 मात्र। र कारोबारको संक्षिप्त ब्यहोरामा तपाईँले यही प्रश्नलाई सार्दिनु होला, रकम नलेख्नु होला, प्रश्नलाई सार्दिनु होला हैन। ल यहाँ तपाईँले ल अब सिनियर अफिसर तुलसीले कम्प्युटर खरिद बिल पेश गरेकोले उसको पेशकी फर्चुट गरियो भनेर लेख्नु होला। अब यो भुक्तानी प्रयोजनका लागिमा यहाँ केही लेख्नु परेन। अब तयार गर्नेमा क लेख्नु होला, पेश गर्नेमा ख, स्वीकृत गर्नेमा ग र डेट तपाईँले एउटै लेख्नु होला हैन। अनि त्यसपछि दर्जामा सहायक लेखापाल, अनि यो पेश गर्नेको दर्जामा प्रमुख लेखापाल र स्वीकृत गर्नेको दर्जामा कार्यालय प्रमुख। ल यो सक्यो हैन। अब तपाईँले यो पेशकी फर्चुटलाई पनि तपाईँले यो खर्चमै टिक लगाउनु होला हैन। ल तपाईँले यहाँ खर्चमै टिक लगाउनु होला, यहाँ खर्चमा तपाईँले टिक लगाउनु होला र बजेट उपशीर्षक तपाईँले यही कुरोलाई यहाँ सार्दिनु होला, 3, 1, 1, 2, 2। ल यति गर्नुभयो भने तपाईँको चाहिँ नम्बर आउँछ हैन। ल अब विद्यार्थी मित्रहरू हामी चौथो कारोबारमा जान्छौँ। चौथो कारोबारमा यहाँ के लेखेको छ, अब यो कुन मितिमा भएको छ, 2077 साल 4 महिना 19 गते घर धनीलाई घर भाडा बापत रु 15,000 भुक्तानी दियो हैन। अब तपाईँले यहाँ पनि जिल्ला कृषि लेख्नु होला, कार्यालयमा टिक लगाउनु होला, स्थानीय तहमा टिक लगाउनु होला र मिति त्यही लेख्नु होला, यो जति छ त्यति नै त्यहाँ लेख्नु होला। ल यसलाई सार्दिउँ। अब यहाँ तपाईँले चाहिँ यो मूल घोषणा भौचर नम्बरमा 004 लेख्नु होला, 004 004। अब विद्यार्थी मित्रहरू यो कारोबार पनि सामान्य खर्चसँग सम्बन्धित कारोबार हो। सामान्य खर्च भन्ने बित्तिकै हामीले डेबिटमा बख अनि बजेट खर्च शीर्षक लेख्छौँ र क्रेडिटमा कोलेनिका एकल कोष खाता लेख्छौँ हैन। अब यहाँ घर धनीलाई घर भाडा भन्ने बित्तिकै अब यो घर भाडामा खर्च भएको छ, डेबिटमा हामी के गर्छौँ, घर भाडा लेख्छौँ, क्रेडिटमा कोलेनिका एकल कोष खाता लेख्छौँ। ल अब यहाँ घ नम्बर लेखिदिउँ त। ल घ, अब यहाँ डेबिट लेखौँ, अब बख लेखौँ, बख बजेट खर्च अनि घर भाडा, घर भाडा। अब क्रेडिटमा हामी के लेख्छौँ, कोलेनिका एकल कोष खाता। अब यो घर भाडाको चाहिँ बजेट शीर्षक नम्बर कति हुन्छ, यसो कति छ अहिले परिवर्तन भएको छ 28,142 हैन। ल 28,2,8,1,4,2। अब यहाँ तपाईँले चाहिँ अब यो स्रोत बेहोर्ने संस्थामा तपाईँले चाहिँ यहाँ लेख्नु होला नेपाल सरकार। अब भुक्तानी विधिमा तपाईँले यहाँ नगद लेख्नु होला, नगद। ल अब डेबिटमा तपाईँले 15,000 लेख्नु होला, 15,000 र क्रेडिटमा पनि तपाईँले 15,000 लेख्नु होला, 15,000। ल यो सक्यो। ल अब तपाईँले जम्मा रकममा 15,000 लेख्नु होला, 15,000 र यहाँ पनि तपाईँले 15,000 लेख्नु होला, 15,000। ल अब जम्मा रकम अक्षरमा तपाईँले यहाँ 15,000 लेख्नु होला, 15,000 मात्र। अब यो कारोबार संक्षिप्त ब्यहोरामा तपाईँले यही सार्दिनु होला, तर त्यो रकम चाहिँ नलेखिकन सार्नु होला। ल घर धनीलाई घर भाडा भुक्तानी दियो। ल यो सक्यो। अब विद्यार्थी मित्रहरू तपाईँले तयार गर्नेमा, पेश गर्ने, स्वीकृत गर्नेमा पहिलाको जस्तै क ख ग लेख्नु होला र यो मिति पनि एउटै लेख्नु होला, यो 2077 साल 4 महिना 19 गते। अनि दर्जामा अब यो तयार गर्नेको सहायक लेखापाल, अनि पेश गर्नेको प्रमुख लेखापाल र अनि यो स्वीकृत गर्नेको कार्यालय प्रमुख भनेर लेख्नु होला। अनि विद्यार्थी मित्रहरू अब यसको पनि तपाईँले यहाँ घोषणा भौचरको प्रकारमा खर्चैमा टिक लगाउनु होला र यही तपाईँले चाहिँ 2,8,1,4,2 भनेर यहाँ लेख्नु होला र यो एकल कोष खाता। ल यति गरेपछि तपाईँको यो पनि सकियो। अब विद्यार्थी मित्रहरू हामी अन्तिम कारोबारको चाहिँ यो जर्नल भौचर बनाउन गइरहेका छौँ है।
अब यो अन्तिम कारोबार यहाँ पढौँ त के लेखेको छ 2077 4 महिना 25 गते श्रावण महिनाको कर्मचारीहरूको तलब वितरण गर्न सञ्चय कोष रु 5000 तथा आम्दानी कर रु 1000 कट्टी गरी बाँकी रकम रु 55,000 को चेक जारी गरियो। भनेपछि कर्मचारीहरूलाई तलब वितरण गरिएको रहेछ। कति तलब वितरण गरेको छ 55,000 रुपैयाँ हैन। यो भनेको 55,000 भनेको चाहिँ सञ्चय कोष 5,000 र आम्दानी कर 1,000 काटिसकेपछि दिएको रकम हो हैन, जुन चाहिँ कोले निकाले एकल कोष खाता मार्फत उपलब्ध गराउँछ। भनेपछि 55,000 को चेक जारी गरेको रहेछ। अब विद्यार्थी मित्रहरू यो प्रश्नमा चाहिँ कर्मचारीहरूको कुल तलब कति हो भनेर यहाँ भनिएको छैन। भनेपछि यो 55,000 अनि 1,000 र 5,000 हामीले जोड्यौँ भने कर्मचारीको कुल तलब हुन्छ, जम्मा तलब हुन्छ, जसलाई हामीले डेबिटमा लेख्नुपर्ने हुन्छ। भनेपछि यसो गोसारा बजार के हुन्छ, डेबिटमा हामी कर्मचारीको पारिश्रमिक लेख्छौँ र जे कट्टी गरेको छ त्यसलाई क्रेडिटमा लेख्छौँ। सञ्चय कोष लेख्छौँ क्रेडिटमा, आम्दानी करलाई क्रेडिटमा लेख्छौँ र कोले निकाय एकल कोष खाता भनेर क्रेडिटमा हामी 55,000 लेख्छौँ र यो तीनवटै रकमलाई हामी जोडेर कर्मचारीको पारिश्रमिकमा लेख्छौँ। ल अब यसको पनि हामी यहाँ गरौँ त। पहिला सुरुमा तपाईँले यो स्थानीय तहमा टिक लगाउनु होला, यो कार्यालयमा टिक लगाउँ, अनि त्यसपछि यो मितिमा हामी यही सार्दिउँ त। ल यही मिति लेखिदिउँ र यही मिति लेखिदिउँ यहाँ। अनि मूल गोसा र भौचरमा तपाईँले 005 लेख्नु होला। ल यहाँ 005 लेखौँ। अब विद्यार्थी मित्रहरू यो क्रम सङ्ख्यामा लेखौँ त। अब हामी डेबिट लेख्छौँ अनि बख यो पनि खर्चै भइहाल्यो हैन। अब हामी यहाँ बख लेख्छौँ, बख कर्मचारी पारिश्रमिक लेख्छौँ, कर्मचारी पारिश्रमिक। अब यहाँ कति लेख्छौँ, कर्मचारी पारिश्रमिक कति हो। अब कर्मचारी पारिश्रमिक हामी यो तीनवटा जोडेर लेख्छौँ, अहिले लेख्छौँ। र अब क्रेडिटमा हामी के लेख्छौँ, सञ्चय कोष भनेर लेख्छौँ है। ल सञ्चय कोष कति, क्रेडिटमा हामी सञ्चय कोष कति लेख्छौँ 5,000 लेख्छौँ हैन। ल 5,000 अनि अरु के पनि कट्टी गरेको छ आम्दानी कर। ल फेरि क्रेडिटमा हामी आम्दानी कर लेख्छौँ, कति छ 1,000 छ है, 1,000 लेख्छौँ। र हामी क्रेडिटमा के लेख्छौँ फेरि, अब यहाँ चाहिँ कोले निका एकल कोष खाता लेख्छौँ। ल कोले निका एकल कोष खाता। अब यहाँ चाहिँ हामी कति रकम लेख्छौँ 55,000 लेख्छौँ हैन, 55,000 लेख्छौँ। अब विद्यार्थी मित्रहरू कर्मचारीको पारिश्रमिक कति रहेछ त, यो सबै जोड्छौँ हैन। 55 यो भनेपछि 61,000 हुँदो रहेछ। यहाँ 61,000 लेख्छौँ, 61,000। ल अब यो कर्मचारी पारिश्रमिकको चाहिँ यो बजेट शीर्षक नम्बर कति हो 2111 हो। ल यो पनि सकियो। अब हामी जम्मा रकममा यहाँ 61,000 लेख्छौँ, 61,000। यता पनि हामी 61,000 लेख्छौँ, 61,000। अब यहाँ तपाईँले 61,000 भनेर यहाँ अक्षरमा लेख्नु होला। र 61,000 मात्र। ल अब तपाईँले कारोबारको विवरण पनि तपाईँले यही लेख्नु होला, श्रावण महिनाको कर्मचारीको तलब वितरण गरियो। ल वितरण गरियो। अब विद्यार्थी मित्रहरू यहाँ स्रोत बेहोर्ने संस्थामा नेपाल सरकार लेख्नु होला, भुक्तानी विधिमा यहाँ चेक लेख्नु होला, किनकि प्रश्नमा यहाँ चेक जारी गरियो भनेर लेखिएको छ हैन। अब अन्तिममा तपाईँहरूले चाहिँ यहाँ तयार गर्नेमा क लेख्नु होला, पेश गर्नेमा ख, स्वीकृत गर्नेमा ग र मिति तपाईँले चाहिँ यो तीनवटामा एउटै लेख्नु होला। 2077 साल 4 महिना 25 गते। अनि दर्जामा यो तयार गर्नेको सहायक लेखापाल, अनि यो पेश गर्नेको प्रमुख लेखापाल र स्वीकृत गर्नेको कार्यालय प्रमुख लेख्नु होला। यति गरेपछि विद्यार्थी मित्रहरू तपाईँको 10 नम्बर कतै जाँदैन। अब विद्यार्थी मित्रहरू म तपाईँहरूलाई खर्चको फाँटवारीको बारेमा जानकारी दिन गइरहेको छु। विद्यार्थी मित्रहरू सरकारी कार्यालयहरूमा मासिक रूपमा विभिन्न किसिमका आर्थिक प्रतिवेदनहरू तयार पार्नुपर्ने हुन्छ र ती मासिक रूपमा तयार पारिने आर्थिक प्रतिवेदनहरूलाई मासकेवारी अर्थात् मन्थली स्टेटमेन्ट भनिन्छ, मासिक प्रतिवेदन भनिन्छ। र ती मध्ये खर्चको फाँटवारी पनि एउटा महत्त्वपूर्ण मासकेवारी मन्थली स्टेटमेन्ट हो। विद्यार्थी मित्रहरू यो खर्चको फाँटवारी स्टेटमेन्ट अफ एक्सपेन्डिचर
प्रत्येक सरकारी कार्यालयहरूले महिनाको अन्तिममा तयार पार्नुपर्ने हुन्छ। विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारीको मले प फारम नम्बर चाहिँ 210 रहेको छ। यो चाहिँ आर्थिक वर्ष 2076-77बाट परिवर्तन भएको हो। त्योभन्दा अगाडि चाहिँ यो खर्चको फाँटवारीको मले प फारम चाहिँ 13 थियो र अहिले तपाईहरूले चाहिँ यो नयाँ फारममा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि भर्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारी किन तयार पारिन्छ, यो तयार पार्नुको मुख्य उद्देश्य के हो त? अब यो तयार पार्नुको मुख्य उद्देश्य भनेको के हो भन्दाखेरि सरकारी कार्यालयहरूमा चाहिँ विभिन्न शीर्षकहरूमा छुट्याइएको वार्षिक बजेटको अभिलेख राख्न, अनि चालु महिनासम्म कुन शीर्षकमा कति रकम खर्च भयो र कति रकम निकासा भयो हैन त्यसको अभिलेख राख्न, अनि चालु महिनामा मात्र कति खर्च भयो, गत महिनासम्म कुन शीर्षकमा कति खर्च भयो र कति पेस्की फर्चेट हुन बाँकी छ, कति बजेट बाँकी छ, यी कुराहरूको चाहिँ अभिलेख राख्नको लागि नै खर्चको फाँटवारी तयार पारिन्छ। अब विद्यार्थी मित्रहरू, यो खर्चको फाँटवारीको चाहिँ फारमलाई एकचोटि हामी अध्ययन गरौँ त यहाँ के लेखिएको छ र कुन ठाउँमा के कुराहरू भर्नुपर्ने हुन्छ। अब म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब हेर्नुस् त, यहाँ माथि के लेखेको छ, सङ्घ, प्रदेश, स्थानीय तह लेखेको छ। अब कुन चाहिँ तहको सरकारी कार्यालयले यो तयार पार्दैछ त्यसमा हामी टिक लगाउनु पर्ने हुन्छ। अब प्रश्नमा त तपाईहरुलाई केही पनि दिएको हुँदैन, तपाईले यो स्थानीय तहमै टिक लगाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो कुन चाहिँ कार्यालयले तयार पार्दैछ अथवा कुन चाहिँ मन्त्रालयले तयार पार्दैछ अथवा कुन चाहिँ विभागले तयार पार्दैछ त्यसको नाम लेख्छौँ। तपाईलाई प्रश्नमै यहाँ दिएको हुन्छ, यो कार्यालयको अथवा मन्त्रालय अथवा विभागको नाम दिएको हुन्छ, त्यसकै नाम हामी लेख्छौँ र यहाँ चाहिँ हामी मन्त्रालय हो भने मन्त्रालयमा टिक लगाउँछौँ, विभाग हो भने विभागमा टिक लगाउँछौँ, कार्यालय हो भने कार्यालयमा टिक लगाउँछौँ। र विद्यार्थी मित्रहरू, प्रश्नमा तपाईलाई कार्यालय कोड नम्बर दिएको छ भने हामी यहाँ लेख्छौँ, नत्र यहाँ लेख्नु पर्दैन है। अब यहाँ खर्चको फाँटवारी लेखेको हुन्छ। अब हेर्नुस् त, यहाँ हामी साल लेख्छौँ, कुन चाहिँ सालको कुन चाहिँ महिनाको हामीले यो खर्चको फाँटवारी तयार पार्दैछौँ त्यो लेख्छौँ र आर्थिक वर्ष पनि यहाँ लेख्छौँ है, कुन आर्थिक वर्षको हामीले यो तयार पार्दैछौँ हैन। 75-76 हो भने हामी यहाँ 75-76 लेख्छौँ, 76-77 हो भने 76-77 लेख्छौँ र यहाँ चाहिँ महिनाको नाम लेख्छौँ र यहाँ साल लेख्छौँ। तपाईलाई प्रश्नमै दिएको हुन्छ। अब हेर्नुस् त, यहाँ के लेखेको छ, बजेट उपशीर्षक नम्बर र बजेट उपशीर्षक नाम दिएको छ। यसमा तपाईले केही पनि भर्नु पर्दैन है, यसमा तपाईले केही लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, खर्चको फाँटवारी को पहिलाको चाहिँ यो मले प फारम नम्बर चाहिँ 13 मा चाहिँ दुईवटा खण्डहरू हुन्थ्यो हैन। अहिले चाहिँ एउटा मात्रै खण्ड छ, एउटा मात्रै तालिका हुन्छ। त्यही तालिकामा तपाईले के गर्नुपर्ने हुन्छ, दिएको सूचनाहरू, प्रश्नमा दिएको सूचनाहरूलाई तपाईले यहाँ भर्नुपर्ने हुन्छ। अब यहाँ जम्मा 10 वटा महलहरू हुन्छ विद्यार्थी मित्रहरू, यहाँ 10 वटा महलहरू हुन्छ र कुन महलमा के कुरा लेखिन्छ त अब म तपाईलाई बताउन गइरहेको छु है। अब यो महल नम्बर 1 मा चाहिँ हामी के लेख्छौँ भन्दाखेरि यो खर्चको संकेत नम्बर अर्थात् बजेट शीर्षक नम्बर लेख्छौँ। तपाईलाई प्रश्नमै दिएको हुन्छ है। अब यो महल 2 मा, यो 2 नम्बरको महलमा चाहिँ हामी बजेट खर्चको नाम लेख्छौँ है। अब यहाँ तपाईलाई यो पनि के हुन्छ, क्वेशनमै दिएको हुन्छ, यहाँ बजेट शीर्षकको नाम दिएको हुन्छ, तपाईले यो पनि यहाँ सार्नुपर्ने हुन्छ। अब अर्को हेर्नुस् त, महल 3 मा हामी यहाँ के लेख्छौँ भन्दाखेरि वार्षिक बजेट लेख्छौँ अर्थात् अन्तिम बजेट, कुन शीर्षकमा कति रकम छुट्याएको छ त्यो कुरो हामी यहाँ लेख्छौँ र यो पनि तपाईलाई प्रश्नमै दिएको हुन्छ। अब विद्यार्थी मित्रहरू, यो महल 4 मा चाहिँ हामी यस महिनासम्मको निकासालाई लेख्छौँ है। अब यो यस महिना भनेको चाहिँ चालु महिना है। यदि तपाईहरुलाई प्रश्नमा चाहिँ दुईवटा महिनाको नाम दिएको हुन्छ भने, जस्तै वैशाख र ज्येष्ठ महिनाको नाम दिएको हुन्छ भने, यस महिना भनेको त यो वैशाख र ज्येष्ठमा चाहिँ यस महिना भनेको ज्येष्ठ महिना हो, चालु महिना भनेको ज्येष्ठ महिना हो। अब तपाईले यहाँ ज्येष्ठ महिनासम्मको निकासा लेख्नुपर्ने हुन्छ र यो जहिले पनि यो महल 4 चाहिँ महल 7 सँग बराबर हुन्छ। जति यस महिनासम्मको खर्च हुन्छ नि त्यति नै रकम कोले निकाले, कोष तथा लेखा नियन्त्रक कार्यालयले निकासा गरिदिएको हुन्छ। त्यही भएर चालु महिनासम्म जति खर्च हुन्छ त्यति नै यस महिनासम्मको निकासा हो। त्यही भएर तपाईले यो महल 7 मा जति रकम निकाल्नुहुन्छ त्यही रकमलाई यो महल 4 मा सार्ने हो हैन। अब अर्को हेर्नुस् त, महल 5 मा हामी के लेख्छौँ भन्दाखेरि गत महिनासम्मको खर्च। तपाईलाई यो प्रश्नमै दिएको हुन सक्छ हैन। अब वैशाख र ज्येष्ठ मध्ये गत महिना भनेको त वैशाख हो हैन। तपाईले यहाँ वैशाख महिनासम्म कति खर्च भएको छ त्यही कुरो यहाँ तपाईले सार्नुपर्ने हुन्छ, प्रश्नमा दिएको हुन्छ, तपाईले सार्नुपर्ने हुन्छ। अब अर्को महल 6 मा हामी के निकाल्छौँ भन्दाखेरि यस महिनासम्म कति खर्च भएको छ त हैन, कुन शीर्षकमा कति खर्च भएको छ त्यही कुरो हामी यहाँ लेख्छौँ। यो पनि प्रश्नमा तपाईलाई दिएको हुन सक्दछ।
अब अर्को महल 7 मा हामी यस महिनासम्मको खर्च लेख्छौँ। अब यो चाहिँ तपाईलाई प्रश्नमा नदिन सक्छ, तपाईले निकाल्नु पर्ने हुन्छ है। यस महिनासम्मको खर्च कसरी निस्किन्छ? गत महिनासम्मको खर्च र यस महिनाको मात्र खर्च तपाईले जोड्नु भयो भने यो यस महिनासम्मको खर्च निस्किन्छ हैन। तपाईले महल 5 र महल 6 लाई जोड्नु भयो भने यो महल 7 को सूचना आउँछ। अब विद्यार्थी मित्रहरू यो महल 8 मा चाहिँ हामीलाई प्रश्नमै दिएको हुन्छ है। अब यहाँ चाहिँ हामीले के लेख्नु पर्ने हुन्छ भन्दाखेरि फर्छौट हुन बाँकी, कुन चाहिँ शीर्षकमा कति रकम फर्छौट हुन बाँकी छ त त्यही रकम यहाँ लेख्ने हो है। अब तपाईलाई प्रश्नमा दियो भने यो लेख्ने हो, कुन चाहिँ शीर्षकको सँग सम्बन्धित छ त्यसकै सिधा लेख्नु पर्ने हुन्छ। यदि दिएन भने तपाईले लेख्नु पर्दैन। र अर्को कोलम 9 मा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पेस्की बाहेकको खर्च रकम भनेपछि यो महल 7 बाट हामी महल 8 लाई घटाउँछौँ र महल 9 मा लेख्छौँ। र अन्तिम महल यो महल 10 मा चाहिँ हामी बाँकी बजेट को सूचना निकाल्छौँ। यो कसरी निस्किन्छ? यो चाहिँ वार्षिक बजेटबाट यस महिनासम्मको खर्चलाई हामीले घटाइदियौँ भने यो बाँकी बजेट निस्किन्छ। अर्थात् महल 3 बाट महल 7 तपाईले घटाइदिनु भयो भने महल 10 को सूचना निस्किन्छ है। यति गरिसकेपछि तपाईले प्रत्येक महलको यहाँ जम्मा रकम लेख्नुपर्ने हुन्छ। सबै जोडेर तपाईले जम्मा रकम लेख्नुपर्ने हुन्छ र अन्तिममा तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अन्तिम बजेटको तुलना गरेर प्रतिशतमा यहाँ निकाल्नु पर्ने हुन्छ। यो अन्तिम बजेट भनेको यो जति आउँछ नि त्यसबाट तपाईले यो प्रत्येक महलको चाहिँ प्रतिशत के गर्नुपर्ने हुन्छ, प्रत्येक महलको प्रतिशत तपाईले निकाल्नु पर्ने हुन्छ है। अब तपाईले यो प्रत्येक कोलमको जम्मा रकमलाई माथि राख्ने, अन्तिम बजेटको जम्मा रकमलाई तल राख्ने र 100% ले तपाईले मल्टिप्लाई गरिदिनु भयो भने, गुणन गरिदिनु भयो भने ठ्याक्कै के आउँछ? यो प्रत्येक महलको चाहिँ प्रतिशत आउँछ हैन। र अन्तिममा के हुन्छ भन्दाखेरि यो तयार गर्ने व्यक्तिले चाहिँ यहाँ दस्तखत गर्छ र त्यो तयार गर्ने व्यक्तिको नाम हुन्छ यहाँ, अनि उसको दर्जा हुन्छ, कुन मितिमा दस्तखत गरे हो त्यो मिति हुन्छ। त्यस्तै यहाँ प्रमाणित गर्नेको दस्तखत हुन्छ यहाँ हैन, अनि उसको नाम हुन्छ, दर्जा हुन्छ र मिति हुन्छ। यसरी हामी के गर्छौँ भन्दाखेरि यो खर्चको फाँटवारीमा चाहिँ दिएको सूचनाहरू चाहिँ हामी यहाँ भर्छौँ। अब म तपाईलाई एउटा प्रश्न हल गरेर देखाउन गइरहेको छु है। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। विद्यार्थी मित्रहरू, तपाईले यहाँ प्रश्न देख्न सक्नुहुन्छ। हेर्नुस् त, यहाँ मैले प्रश्न एउटा लिएको छु। अब यो प्रश्नलाई चाहिँ, यो सूचनालाई चाहिँ कसरी यो खर्चको फाँटवारीको फारममा चाहिँ भर्ने, अब म तपाईलाई जानकारी दिन गइरहेको छु है। पहिला यो प्रश्न पढौँ त। यो प्रश्नमा के लेखेको छ? जिल्ला प्रहरी कार्यालय डोल्पामा भएको खर्चको विवरणहरू निम्न अनुसार दिएको छ। अब तपाईलाई यहाँ चाहिँ खर्चको विवरण दिएको छ। यो प्रहरी कार्यालय चाहिँ डोल्पाको खर्चको विवरण यहाँ तपाईलाई दिएको छ। अब यहाँ पहिलो चाहिँ महलमा बजेट शीर्षक नम्बर दिएको छ, त्यसपछि बजेट शीर्षक दिएको छ, अनि वार्षिक विनियोजन दिएको छ। यो भनेको अन्तिम बजेट हो है, वार्षिक बजेट हो। त्यसपछि पौष महिनासम्मको खर्च दिएको छ र माघ महिनाको खर्च दिएको छ। अब चाहिँ पौष भनेको चाहिँ यो गत महिनाको नाम हो, भनेपछि माघ भनेको चाहिँ यो यस महिनाको नाम हो है। यो माघ भनेको चालु महिनाको नाम हो। अब तपाईले माघ महिनाको चाहिँ के गर्नुपर्ने हुन्छ? खर्चको फाँटवारी तयार पार्नुपर्ने हुन्छ। र तपाईलाई यहाँ थप जानकारी पनि दिएको हुन्छ। यहाँ लेखेको छ मसलन्द खरिदका लागि दिएको पेस्की रु 5000 मध्ये रु 4000 मात्र फर्छौट भयो। भनेपछि 5000 चाहिँ दिएको रहेछ यो मसलन्द खरिद गर्नको लागि, र त्यो मध्ये चाहिँ 4000 चाहिँ के भएको छ? फर्छौट भएको छ। भनेपछि फर्छौट हुन बाँकी रकम कति छ त? 1000 छ। तपाईले अब यो 1000 लाई के गर्नुपर्ने हुन्छ? त्यो पेस्की महलमा चाहिँ अब यो मसलन्द खरिद कुनमा पर्छ? कार्यालय सम्बन्धी खर्चमा पर्छ, र यो कार्यालय सम्बन्धी खर्चको सिधा तपाईले 1000 लेख्नुपर्ने हुन्छ पेस्की महलमा। अब अर्को हेर्नुस् त, सवारी साधन पेस्की रु 2000 फर्छौट हुन बाँकी भनेको छ। अब यसलाई चाहिँ सवारी साधनको सिधा हामीले पेस्की महलमा चाहिँ लेख्छौँ 2000 हैन। र यहाँ लेखेको छ निम्न कुराहरू देखाई 2074 सालको माघ महिनाको खर्चको फाँटवारी तयार पार्नुहोस् भनेर दिएको छ। अब यो एसीमा चाहिँ तपाईलाई 10 नम्बरमा सोधिन्छ र कक्षा 11 मा चाहिँ यो 5 नम्बरमा सोधिन्छ। ल अब हामी चाहिँ अब विद्यार्थी मित्रहरू यस सूचनाहरूलाई हामीले अब खर्चको फाँटवारीमा चाहिँ भर्न गइरहेका छौँ है। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल त विद्यार्थी मित्रहरू, अब म तपाईलाई यो प्रश्नलाई चाहिँ यहाँ यो खर्चको फाँटवारीको फारममा कसरी भर्ने त्यो बताउन गइरहेको छु। अब सबैभन्दा पहिला त हामी यहाँ यो कुन चाहिँ कार्यालय हो त्यो कार्यालयको नाम लेख्छौँ। यहाँ जिल्ला प्रहरी कार्यालय डोल्पा भनेर लेखेको रहेछ। अब यहाँ तपाईले चाहिँ जिल्ला प्रहरी कार्यालय भनेर लेख्नु होला है। जिल्ला प्रहरी कार्यालय भनेर यहाँ तपाईले लेख्नु होला। ल जिल्ला प्रहरी कार्यालय
र यहाँ तपाईँले जिल्ला प्रहरी कार्यालय भनेर लेख्नु होला। जिल्ला प्रहरी, अब यो कार्यालय भनेर लेख्नु चाहिँ परेन, कार्यालयमा तपाईँले टिक लगाउनु होला है। ल कार्यालयमा तपाईँले टिक लगाउनु होला। ल यहाँ कार्यालयमा तपाईँले टिक लगाउनु होला। अब प्रश्नमा तपाईँहरूलाई कार्यालय कोड नम्बर दिएको छैन, यहाँ लेख्नु पर्दैन। अब यहाँ यो खर्चको फाँटवारी लेखेको छ, यहाँ कुन चाहिँ सालको हामीले खर्चको फाँटवारी बनाउँदैछौँ, तपाईँलाई प्रश्नमा यहाँ सालको नाम पनि दिएको छ, हेर्नुहोस् त 2074 साल। अब तपाईँले यहाँ 2074 लेख्नुपर्ने हुन्छ है। यहाँ तपाईँले 2074 लेख्नुपर्ने हुन्छ, 2074। अब यहाँ कुन चाहिँ महिनाको हामीले बनाउने हो, माघ महिनाको होइन। अब यहाँ तपाईँले माघ महिना भनेर लेख्नुपर्ने हुन्छ, माघ महिना। ल माघ, ल यो पनि भयो। अब विद्यार्थी मित्रहरू यो प्रश्नमा त आर्थिक वर्ष भनेर लेखिएको छैन, अब कुन चाहिँ आर्थिक वर्ष भनेर यहाँ लेखिएको छैन, तपाईँले यहाँ लेख्नु परेन होइन। र यहाँ यो बजेट उपशीर्षक नम्बर र बजेट उपशीर्षक नाममा पनि तपाईँले केही पनि लेख्नु पर्दैन। अब हेर्नुहोस् त यहाँ सुरुमा के लेखेको छ प्रश्नमा, बजेट शीर्षक नम्बर। अब यसलाई तपाईँले यो खर्च सङ्केत नम्बर, यो बजेट शीर्षक नम्बर, यो महल 1 मा तपाईँले सार्नु होला। ल पहिलो महलमा चाहिँ जस्ता तस्तै सार्नु होला है। ल म यहाँ सारिदिन्छु। ल अब अर्को हेर्नुहोस् त, अब विद्यार्थी मित्रहरू यो दोस्रो महलमा चाहिँ यो बजेट शीर्षकहरू सार्नु होला है, यहाँ जस्ता तस्तै सार्नु होला। ल यहाँ मैले अलरेडी नै यहाँ सारिसकेको छु। अब अर्को हेर्नुहोस् त, वार्षिक विनियोजन। अब यो पनि तपाईँले यहाँ सार्नु होला, यसलाई यो रकमलाई तपाईँले यहाँ जस्ता तस्तै सार्नु होला। ल मैले यहाँ सारिसकेको छु। अब यो सबै अमाउन्टहरू, यो सबै रकम जोडेर यहाँ तपाईँले जम्मा रकममा लेख्नु होला। यहाँ कति हुन्छ, 2 लाख हुन्छ। ल यहाँ 2 लाख लेख्नु होला। अब विद्यार्थी मित्रहरू यो यस महिनासम्मको निकासा भनेको छ, यसमा चाहिँ हामी अहिले यो महल 7 बाट लेख्छौँ यहाँ अहिले। अब यहाँ अर्को छ गत महिनासम्मको खर्च। यो गत महिना भनेको चाहिँ पौष महिना हो है, यो गत महिना भनेको पौष महिना हो। तपाईँले चाहिँ यो गतको ठाउँमा पौष लेख्न पनि सक्नुहुन्छ, यहाँ जहिले पनि हामी यो गत महिनाको नाम लेख्छौँ अथवा गत महिना भनेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामी पौष महिनासम्मको खर्च लेख्छौँ। यो तपाईँले चाहिँ जस्ता तस्तै यो महल 5 मा तपाईँले यहाँ सार्नु होला है, जस्ता तस्तै तपाईँले सार्नु होला। अब यो सबै रकमलाई जोड्नु होला र कति हुन्छ, 1,02,000 हुन्छ होइन। ल अब यस महिनाको खर्च भनेको छ, यसमा तपाईँले यो माघ महिनाको खर्च सार्नु होला। यदि यहाँ चाहिँ माघसम्म, यो माघ महिनासम्मको खर्च भनेको भए तपाईँले चाहिँ यस महिनासम्मको खर्चमा यहाँ सार्नुपर्ने हुन्थ्यो। अब माघ महिना भनेको यस महिना हो है, अब यस महिनाको खर्च तपाईँले यहाँ सार्नुपर्ने हुन्छ, यस महिनाको खर्चमा यहाँ सार्नुपर्ने हुन्छ। ल यसलाई पनि तपाईँले यो रकमहरूलाई जस्ता तस्तै सार्नु होला। ल यहाँ तपाईँले जस्ता तस्तै सार्नु होला। ल अब यो सबै जोड्नु होला, यहाँ कति आउँछ, यहाँ तपाईँको 20,000 आउँछ है, 20,000। ल अब हामीले यो तालिकामा दिएको सूचनाहरूलाई हामीले यहाँ भरिसकेका छौँ। अब थप जानकारी यहाँ के दिएको छ हेर्नुहोस् त, मसलन्द खरिदका लागि दिएको पेस्की रु 5,000 मध्ये 4,000 मात्र फर्च्युट भयो भनेको छ। अब यसलाई चाहिँ हामीले कहाँ राख्नुपर्ने हुन्छ, यो पेस्की महलमा जुनसँग सम्बन्धित छ त्यसमा राख्नुपर्ने हुन्छ। यो मसलन्द भनेको त यो कार्यालय सम्बन्धी खर्च हो, कार्यालय सम्बन्धी खर्च हो होइन। अब यसो सिधा तपाईँले यहाँ चाहिँ महल 8 मा यो 2 वटा रकमहरू घटाएर राख्नुपर्ने हुन्छ। 5,000 पेस्की दिएको थियो, त्यो मध्ये 4,000 चाहिँ के भएको छ, फर्च्युट भएको छ र फर्च्युट हुन बाँकी रकम भनेको कति हो, 1,000 हो। हामीले यहाँ 1,000 लेख्नुपर्ने हुन्छ। ल यहाँ 1,000 लेखौँ। अर्को भनेको सवारी साधन पेस्की रु 2,000 फर्च्युट हुन बाँकी। अब यसलाई हामीले सवारी साधनको सिधा लेख्छौँ है, यो पेस्की महलमा सिधा सवारी साधनको सिधा लेख्छौँ। ल यहाँ 2,000 लेखौँ, 2,000। अब यो 2 वटा जोडौँ, यहाँ 3,000 लेखौँ, 3,000। ल विद्यार्थी मित्रहरू हामीलाई प्रश्नमा दिएको यति नै सूचनाहरू हुन्। अब यसकै सहायताले बाँकी महलहरूको हामीले सूचना निकाल्नुपर्ने हुन्छ। अब हामी यो यस महिनासम्मको खर्च, यो माघ महिनासम्मको खर्च निकाल्छौँ, यो महल 7 निकाल्छौँ। कसरी निस्किन्छ, यो महल 5 र महल 6 जोड्यो भने यो निस्किन्छ। अब यो 2टा जोडौँ कति हुन्छ, अब 2टा जोडौँ कति निस्किन्छ, 84,000 निस्किन्छ। ल 84,000 लेखौँ यहाँ, 84,000। अर्को 2टा जोड्यो भने कति हुन्छ, 7,000 हुन्छ, 7,000 लेखौँ। यो कति हुन्छ, 6,000 हुन्छ, 6,000। अब यो 2 वटा जोडौँ कति हुन्छ, 3,500 हुन्छ होइन, 3,500 हुन्छ। यो 2टा जोडौँ कति हुन्छ, 6,500 हुन्छ। अब यो 2 वटा जोडौँ कति हुन्छ, 15,000 हुन्छ,
15,000। ल अब तपाईँले यो सबै रकमहरू जोड्नु होला र यहाँ तल राख्नु होला। कति हुन्छ? सबै जोड्यो भने कति हुन्छ? 1,22,000 हुन्छ। 1,22,000। अब तपाईँले यो सबै नजोडिकन यो दुईवटा जोडेर राख्न पनि सक्नुहुन्छ है। अब समयको बचत गर्न चाहनुहुन्छ भने तपाईँले यो सबै जोड्नुभन्दा यो दुईवटा, यो महल 5 को र महल 6 को जम्मा रकम जोड्नुभयो भने तपाईँको महल 7 को जम्मा रकम आउँछ, 1,22,000 आउँछ। अब तपाईँले के गर्नु होला भन्दाखेरि यो महल 7 मा जति लेख्नु भएको छ नि त्यसलाई कपी गरेर यो महल 4 मा तपाईँले यहाँ सार्दिनु होला र यो 1,22,000 लाई पनि तपाईँले यो जम्मा रकममा लेखिदिनु होला। ल यो सक्यो। अब तपाईँले पेस्की बाहेकको खर्च रकम महल 9 को सूचना निकाल्नु पर्ने हुन्छ। यो कसरी आउँछ? यो महल 7 बाट महल 8 हामीले घटाएपछि यो महल 9 को सूचना आउँछ। अब यो महल 8 मा त यो कर्मचारी पारिश्रमिकको चाहिँ फर्च उठ्न बाँकी रकम त छैन, त्यही भएर तपाईँले जस्तातस्तै 84,000 यहाँ लेखिदिनु होला है। ल जस्तातस्तै तपाईँले यो कपी पेस्ट गरिदिनु होला, यसलाई कपी गरिदिनु होला र यहाँ तपाईँले सार्दिनु होला। ल अब यो 7,000 लाई पनि तपाईँले यहाँ सार्दिनु होला किनकि यसो सिधा केही पनि छैन, सार्दिनु होला। अब यो 6,000 बाट 1,000 घटाएर तपाईँले 5,000 यहाँ लेख्नु होला, 5,000 लेख्नु होला। अब यहाँ तपाईँले 3,500 जस्तातस्तै सार्दिनु होला। यसलाई 3,500 लाई कपी गरेर यहाँ पेस्ट गरिदिनु होला। ल अब यहाँ 6,500 लाई पनि तपाईँले कपी गरिदिनुस्, यता पेस्ट गरिदिनुस्। अब यो 15,000 बाट 2,000 घटाएपछि कति हुन्छ? 13,000 हुन्छ। ल 13,000 लाई यहाँ लेखिदिउँ, 13,000। अब तपाईँले यो सबै जोडेर यहाँ राख्न पनि सक्नुहुन्छ अथवा 3,000 लाई यो 1,22,000 बाट घटाएर राख्न सक्नुहुन्छ। कति हुन्छ यहाँ? 1,19,000 हुन्छ। ल 1,19,000 हुन्छ। ल यो सक्यो। अब तपाईँले यो बाँकी बजेटको सूचना निकाल्नु पर्ने हुन्छ। यो महल 10 कसरी आउँछ? यो महल 3 बाट तपाईँले यो महल 7 घटाएर राख्न सक्नुहुन्छ अथवा तपाईँले यो महल 3 बाट यो 4 घटाएर राख्दा पनि हुन्छ। ल 1,44,000 बाट 84,000 घटायो भने कति हुन्छ? यो चाहिँ 60,000 हुन्छ। ल यहाँ 60,000 लेखौँ, 60,000। अब यो 12,000 बाट 7,000 घटायो भने कति हुन्छ? यहाँ 5,000 हुन्छ। ल 5,000 लेखौँ, 5,000। अब 10,000 बाट 6,000 घटायो भने कति हुन्छ? 4,000 हुन्छ। ल 4,000 लेखौँ यहाँ। अब 6,000 बाट 3,500 घटायो भने कति हुन्छ? 2,500 हुन्छ। ल 2,500 लेखौँ यहाँ, 2,500। अब 8,000 बाट 6,500 घटायो भने कति हुन्छ? 1,500 हुन्छ। ल 1,500 लेखौँ यहाँ, 1,500 लेखौँ। अब अर्को हेर्नुहोस् त 20,000 बाट 15,000 घटायो भने कति हुन्छ? 5,000 हुन्छ। ल अब यहाँ 5,000 लेखौँ। अब यो सबै जोडेर तपाईँले यहाँ राख्न पनि सक्नुहुन्छ अथवा यो 2 लाख बाट 1,22,000 घटाएर तपाईँले यहाँ राख्न सक्नुहुन्छ। कति हुन्छ? 78,000 हुन्छ। ल 78,000 लेखौँ त, 78,000। ल सक्यो। अब विद्यार्थी मित्रहरू तपाईँहरूले अब के गर्नुपर्ने हुन्छ? प्रत्येक महलको जम्मा रकम चाहिँ यो वार्षिक बजेटको जम्मा रकमसँग तपाईँले चाहिँ तुलना गरेर प्रतिशतमा निकालेर यहाँ राख्नुपर्ने हुन्छ। अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब यो जस्तै यो महल 4 को तपाईँले चाहिँ प्रतिशत निकाल्नको लागि 1,22,000 लाई माथि लेख्नु होला हैन, र तल 2 लाख लेख्नु होला, 2 लाख। अनि 100 ले तपाईँले के गरिदिनु होला भन्दाखेरि 100% ले तपाईँले मल्टिप्लाई गरिदिनु होला। त्यसपछि यहाँ कति आउँछ? अब यहाँ 61% आउँछ। ल अब यहाँ कोलम 5 मा पनि यो महल 5 मा पनि तपाईँले यो 1,02,000 लाई माथि राख्नु होला र 2 लाख लाई तल राख्नु होला र 100% ले तपाईँले मल्टिप्लाई गर्नु होला। यहाँ कति आउँछ? 51% आउँछ। ल 51, ल 51% आउँछ। अब यहाँ पनि तपाईँले यो 20,000 लाई माथि राख्नु होला, 2 लाख लाई तल राख्नु होला। यहाँ कति आउँछ? 10% आउँछ। ल अब यहाँ कति आउँछ? यहाँ त तपाईँले यही सार्दिनु होला, 61%, 61%। अब यहाँ कति आउँछ? निकाल्नु होला। यहाँ कति आउँछ? 1.5%। अब यहाँ कति आउँछ? यहाँ कति आउँछ? 59.5% आउँछ। अब यहाँ कति आउँछ? यहाँ चाहिँ 39% आउँछ, 39% आउँछ। ल विद्यार्थी मित्रहरू हामीले यो पनि निकाल्यौँ। अब हामी अन्तिममा यहाँ के गर्छौँ भन्दाखेरि नाम लेखिदिन्छौँ। तपाईँलाई अब प्रश्नमा त यहाँ यो तयार गर्नेको नाम दिएको हुँदैन, तपाईँले अब चाहिँ अब क लेख्न सक्नुहुन्छ। यहाँ क हैन, यतापट्टि
ख लेख्न सक्नुहुन्छ र दर्जा तपाईँको यता चाहिँ लेखापाल भनेर लेख्नु होला। यहाँ चाहिँ तपाईँले अधिकृत भनेर लेख्नु होला दर्जामा यहाँ चाहिँ। अब मिति तपाईँले चाहिँ के लेख्नु होला, यही लेख्नु होला है। माघ महिना अब चाहिँ 31 माघ 2074 2074 यहाँ पनि तपाईँले त्यही लेख्नु होला है। 31 माघ 2074 तपाईँले यसलाई कपी गरेर यहीँ सार्दिनु होला। ल यति गरेपछि तपाईँको 10 मा 10 आउँछ। विद्यार्थी मित्रहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नु होला, साथै नजिकैको बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।